नमस्ते, आज हामीले विशेष धुमझुमलो पिपल्स अर्गनाइजेसनद्वारा तिनवटा विषय लिएर हामी यहाँ एक प्रेस विज्ञप्ति गरिरहेका छौँ। त्यो घुमकै विषय हो, घुम क्षेत्रकै हो, घुम क्षेत्र यो जङ्गल क्षेत्रको। अब अहिले हेर्दै थियौँ हामी सुक्खा मौसममा दार्जिलिङ पहाडमा सौरेनी क्षेत्र, मिरिक क्षेत्र, घैयाबारी, मानवी, अस्ति हिजो अस्ति भर्खर तिन माइलमा ठुलो आगो लाग्यो, डढेलो लाग्यो। त्यसमा हामी अर्गनाइजेसनद्वारा बहुत दुःख प्रकट गर्दछौँ। विशेष गरेर आगो किन लाग्दैछ, के कारण लाग्दैछ, यसमा पनि विभागले, विशेष फरेस्ट विभागले पनि विशेष अब ध्यान दिनु पऱ्यो। असामाजिक तत्त्वहरूले पनि विशेष यसमा कतिवटा काम गर्नु भएन, बिगार्नु भएन, समाजले पनि ध्यान दिनु पऱ्यो। विशेष एउटा के प्रब्लम आयो भने त्यहाँको जनताको गुनासो आइरहेछ, घुम क्षेत्रमा जसरी डालीमा एउटा फायर ब्रिगेडको गाडी राखिन्छ, डालीमा राखेर त्यो घुममा आउँदा जाममै फसिन्छ। घुममा नै एउटा फायर ब्रिगेडको एउटा दुईवटा जस्तो गाडी चाहिँ राखिदिनुहोस् भन्ने हामी अर्गनाइजेसनद्वारा एउटा निवेदन गर्दछौँ। घुमबाट चाहिँ जहीँ पनि भेट्न सकिन्छ, जस्तो सुकेतिर भयो, यो तिन माइलतिर भयो, रङ्गुलतिर भयो, घुममा पनि एउटा केन्द्र चाहिँ राखिदिनुहोस् भन्ने एउटा हामी निवेदन गर्दछौँ। फर्स्ट डिमान्ड, सेकेन्ड डिमान्ड, सेकेन्ड हामी राख्दछौँ। यो अघि हामीले भइहाल्यो फरेस्टको कुरो, अब यो थर्डको डिमान्ड छ हाम्रो। अहिले जसरी घुम क्षेत्रको घुम जोगाउँदो स्टुडेन्ट, विद्यार्थी, नानीहरू, चालकहरू, जति पनि के अरे कर्मचारीहरू दैनिक रूपमा जाने, रोजीरोटीमा जाने, दार्जिलिङ जाने जति पनि कर्मचारीहरू छन्, उनीहरूको एउटै गुनासो आइरहेको छ नि, घुम फर्किँदाखेरि एउटा गाडी छैन अरे, फर्किँदा एउटा गाडी छैन भन्दैछ। लु एउटा गाडी आउँदा पैँ छवा मैसम भएर कुद्दैछ। यदि जिजिएनएसले पनि गाडी दिनु सक्दैन भने उहाँले पनि भन्नुहोस्, हामी चाँडै पनि उहाँहरूलाई एकपल्ट भेट्न जाँदैछौँ अर्गनाइजेसनको टोली। र यस्तो सिजनको बेलामा बरु हामी एउटा के अरे स्टेट बस एसएनटीले हामी डिमान्ड गर्नेछौँ, किनभने यहाँको पब्लिकलाई साह्रै दुःख भइसक्यो बेलुका फर्किने। धेरै गुनासो हामीलाई फोन आउँछ, गाडी पाएको छैन, के पाएको छैन। हामीले बसको निम्ति पनि एप्लिकेसन दिइसकेको छौँ, ज्ञापन दिइसकेको छौँ ट्रान्सपोर्ट मिनिस्टरलाई। तर यहाँ अहिले के भयो, कहाँ अड्किरहेछ, के भइरहेछ, हामी त्यो विषयमा हामी पहल गर्नेछौँ। र जिजिएनएसको सेन्डिकेटले पनि गाडी चाहिँ तपाईँहरूले पनि दिनुहोस्, एकदमै गाडीको असुविधा भइरहेछ यहाँ दैनिक रूपमा। यदि त्यहाँ तै छ मैसर गर्दा, यदि कुनै दिन कुनै पनि मानिस लडेर घटना घटेर केही हात खुट्टा भाँचे भने, एक्सिडेन्ट भएर मृत्यु भयो भने, त्यो त्यसको जिम्मेवारी कसले दिने हो त? यहाँको हाम्रो दार्जिलिङका प्रशासन, एसपी, डिएम, जिल्ला बाल एसपीहरूले पनि यसमा विशेष गरेर ध्यान दिइदियोस् भन्ने हामी यो तिनवटा विषय चाहिँ आज हामी यहाँ राख्यो। आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यति नै समाप्त गरिरहेको छौँ। धन्यवाद। यो हो एसजी न्युज।